हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ आजको यस अर्को नयाँ भिडियोमा। यो हो हाम्रो अफिसियल च्यानल युट्युबमा पिएससी सपोर्ट एनपी भने, टिकटकमा रहेको छ ब्याङ्किङ इक्जाम सपोर्ट नेपाल। हामीले विभिन्न इक्जाम रिलेटेड नोट्सहरू र इन्फर्मेटिभ भिडियोहरू तपाईँहरूलाई प्रसारण गर्दै आएको छौँ। यसरी पनि विभिन्न इक्जाम रिलेटेड नोट्सहरू, टिप्सहरू लगायतका भिडियो सामग्री हाम्रो च्यानलबाट तपाईँले हेरिसक्नु भएको छ। र यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला, लाइक सेयर गर्न नभुल्नुहोला। यति भन्दै आजको हाम्रो भिडियो छ, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड तह 4-5 तयारी नोट रहेको छ, दोहोरिरहने प्रश्नहरू र इक्जाममा पहिला पनि सोधिएको प्रिभियस क्वेसनको सल्युसन सेट 2 रहेको छ। पुरा भिडियो अन्तिमसम्म नसुटाइकन हेर्नुहोला। क्वेसन रहेको छ, नेपालमा हालको ब्याङ्किङ अवस्था एवं चुनौतीहरू, ब्याङ्किङ डेभलपमेन्ट इन नेपाल रिसेन्ट स्ट्याटस एन्ड च्यालेन्ज भन्ने टपिक रहेको छ। यसबाट छ क्वेसन रहेको छ, नेपालमा विद्यमान ब्याङ्किङ प्रणालीको अवस्थाबारे उल्लेख गर्नुहोस्। आरबिबी 2076 सोधिएको क्वेसन हो, फोर्थ प्रशासन चौथो सहायक पदको लागि सोधिएको क्वेसन हो यो। नेपालमा विद्यमान ब्याङ्किङ प्रणाली कस्तो रहेको छ त, मुद्रा तथा शाखको कारोबार गर्न प्रचलित ऐन नियमद्वारा स्थापित र सञ्चालित संस्थाहरू नै ब्याङ्क हुन्। रुपियाँ पैसाको निष्कासन, परिचालन, व्यवस्थापन, एजेन्सी सम्बन्धी कार्य तथा समग्रमा वित्तीय मध्यस्थकर्ताको रूपमा ब्याङ्क कार्य गर्न ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना भएको हुन्छ। कार्यान्वयनमा रहेको ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ब्याङ्क तथा वित्तीय संस्थाको प्रणालीलाई निम्नअनुसार प्रस्तुत गरेको छ। जस्तो नेपाल राष्ट्र ब्याङ्कले यसरी वर्गीकरण गरेको छ, क वर्ग, ख वर्ग, ग वर्ग, क वर्ग र पूर्वाधार विकास ब्याङ्क भनेर वर्गीकरण गरेको छ। जस्तो क वर्गमा रहेको छ, क वर्गमा वाणिज्य ब्याङ्कहरू पर्दछन्। यस्ता ब्याङ्कहरूले युनिभर्सल ब्याङ्किङ कार्यहरू गर्न पाउँछन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 दफा कमा उल्लेखित कार्यहरू यस प्रकारका संस्थाले गर्ने गर्दछन्। हाल नेपालमा हाल 2000 यो चाहिँ पुरानो डाटा रहेको छ, 68 असार मसान्तसम्म 27 ब्याङ्क रहेको थिए भने अहिले चाहिँ अब विभिन्न मर्जर र एक्विजिसनले गर्दा 20-22 सीमित भएको छ र पुँजी चाहिँ 8 अर्ब हुनुपर्ने उल्लेख गरिएको छ। खमा रहेको छ, बाफिया 2073 उल्लेख गरिएको अनुसार ख वर्गका ब्याङ्कलाई विकास ब्याङ्क भनिन्छ। यस्तो संस्थाको चुक्ता पुँजी कम्तीमा 250 करोड आवश्यक पर्दछ। निश्चित तोकिएको क्षेत्र विकास र विस्तारमा सहयोग पुर्याउने यस किसिमको ब्याङ्कहरूले बाफिया 2073 दफा 49 ख अनुसार कार्यरत गर्छन् र यसको डाटा चाहिँ 78 असार मसान्तसम्म चाहिँ 18 विकास ब्याङ्कहरू रहेका छन्। गमा छ, ग वर्ग वित्तीय संस्थाहरूलाई वित्त कम्पनी पनि भनिन्छ। कुनै पनि व्यक्ति फर्म कम्पनीलाई कुनै पनि सवारी साधन, मेसिन, औजार, उपकरण तथा घरायसी टिकाउ सामान खरिद बिक्री गर्न सहयोग पुर्याउन तथा लोन प्रदान गर्नु यस संस्थाको मुख्य कार्य हो भने, नेपालमा हाल यस किसिमका संस्थाहरूको चुक्ता पुँजी 80 करोड आवश्यक पर्ने ऐनमा उल्लेख गरेको छ र हाल 78 असार मसान्तसम्म 17 संस्थाहरू सञ्जालमा रहेका छन्। घमा लघु कर्जा, लघु व्यवसाय सञ्चालन गर्न प्रदान गर्नु घ वर्गका संस्थाहरूको मुख्य कार्य हो। बाफियामा उल्लेख भएअनुसार बाफिया 2073 दफा 49 घ अनुसार उल्लेखित कार्यहरू यस संस्थाले गर्ने गर्दछन्। हाल नेपालमा 78 असार मसान्तसम्म चाहिँ 70 ब्याङ्क तथा वित्तीय संस्थाहरू, लघुवित्त वित्तीय संस्थाहरू सञ्चालनमा छन् भने जसको चुक्ता पुरी 10 करोड छ। राष्ट्रिय स्तरको लागि भने थोक कर्जा ट्रान्जेक्सन गर्न 60 करोड आवश्यक पर्दछ। अर्को छ पूर्वाधार विकास ब्याङ्क, बाफिया 2073 दफा 49-5 अनुसार कार्य गर्ने यस्तो ब्याङ्कलाई कुनै पनि वर्गमा राखिएको छैन। यस किसिमको मुख्य कार्य पूर्वाधारको विकास र परियोजनामा सहयोग पुर्याउनु। हालैमा त 20 अर्ब चुक्ता पुँजी रहने गरी एउटा पूर्वाधार विकास ब्याङ्क रहेको छ, जसको नाम हो नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्क है। त निष्कर्षमा के छ त, यस अर्थमा नेपालमा ब्याङ्किङ प्रणालीको नियामकको रूपमा नेपाल राष्ट्र ब्याङ्क रहेको छ, जसको अन्डरमा रहेर सबै किसिमका ब्याङ्क तथा वित्तीय संस्थाहरू स्थापना र सञ्चालनमा रहेका हुन्छन्। तहगत रूपमा सञ्चालित नेपालको ब्याङ्किङ प्रणालीमा अस्वस्थ प्रतिस्पर्धा गुणात्मकभन्दा परिमाणात्मक रूपमा बढी हुँदा वर्तमान प्रणालीलाई अर्थतन्त्रको क्षेत्र, कृषि, उद्योग, विद्युत अनुसार वर्गीकरण सञ्चालन गर्नुपर्ने तर्कहरू अगाडि समेत आएको पाइन्छ। त्यसैले सबैअनुसार ब्याङ्किङ प्रणालीका संरचना चेन्ज गर्दै नेपालको विद्यमान ब्याङ्किङ प्रणालीलाई अझ सशक्त, यथार्थपरक बनाउँदै समग्र ब्याङ्किङ क्षेत्र अझ सबल, सुदृढीकरण र थप विश्वसनीय बनाउन सकिन्छ भनेर यो क्वेसन रहेको छ। अरू क्वेसन रहेको छ, नेपालको ब्याङ्किङ क्षेत्रका
वर्तमान चुनौतीहरू के छन् उल्लेख गर्नुहोस् छ राष्ट्रिय वाणिज्य ब्याङ्क तह चारलाई सोधिएको क्वेसन हो यो है र तह चारको लागि सम्भावित प्रश्न पनि हो ब्याङ्क भनेको रुपियाँ तथा पैसा सागसँग सम्बन्धित कारोबार गर्न प्रचलित कानुन ऐन नियम बमोजिम स्थापित भएका ब्याङ्क वित्तीय संस्था जसले अर्थतन्त्रको सर्पस सेक्टरबाट बचतलाई अर्थतन्त्रको डेफिसिट सेक्टरमा रकम परिचालन गर्ने गर्दछ यो त हामी सबैले बुझेको कुरा हो नेपालको ब्याङ्किङ क्षेत्रको संस्थागत विकासको लागि चाहिँ विषम 1994 कार्तिक 30 गते नेपाल ब्याङ्क लिमिटेडको स्थापना भएपछि सुरु भएको हो नेपालको ब्याङ्किङ क्षेत्रमा विश्वव्यापीकरण पुँजी तथा नवीनतम प्रविधिको अभाव मानवीय दक्षता तथा सिप र कौशलको अभाव दिन प्रतिदिन बढ्दै गएको अवस्थामा यसका चुनौतीहरू चाहिँ निम्नअनुसार छन् भनेर पोइन्टमा यसरी राखिएको छ अन्त के हुन्छ वित्तीय साक्षरता अभिवृद्धि गरी वित्तीय सेवाको माग पक्ष बलियो बनाउन सहरमुखी अर्थतन्त्रमा आधारित केन्द्रीय अधिकेन्द्रीय ग्रामीण अर्थतन्त्रलाई न्यून पहुँचलाई अभिवृद्धि गर्नु अर्थतन्त्रको उत्पादनशील क्षेत्रमा लगानी बढाउनु तरलताको न्यूनता र अधिकता बीच सन्तुलन कायम गर्नु वर्तमान कोभिड-19बाट प्रभावित विश्व अर्थतन्त्रको तुलनामा नेपालमा अर्थतन्त्र अधिक सुस्ताएको अवस्थाबाट जोगाउनु र अब कोभिडको लगभग प्रभावहरू अलि धेरै नै कम भइसकेको अवस्था छ अहिले पहिला छैन होइन र आर्थिक उत्थानको लागि सहुलियत कर्जा प्रवाह गर्नुपर्ने जुन पहिला पनि राष्ट्र ब्याङ्कले विभिन्न पूर्ण कर्जाहरू दिइसकेको छ वर्तमान बजेटले तोकेको क्षेत्रमा लगानी गर्नुपर्ने तथा बिना दिएको कर्जा विद्यार्थी कर्जा उद्यमशीलता कर्जा दिँदा डिफल्ट हुने सम्भावना रहनु नेपाल राष्ट्र ब्याङ्कले दिएको सबलीकरणको नीतिलाई पूर्ण कार्यान्वयन गर्दै अर्थतन्त्रको आवश्यकता बमोजिम थोरै तर वृहत शाखा मार्फत ब्याङ्किङ प्रणालीको निर्माण गर्नु आधुनिक ब्याङ्किङ प्रणाली सूचना प्रविधि र कार्यशैलीलाई केन्द्रीय ब्याङ्कले अनुसरण गर्न आफ्नो भूमिका कार्यशैलीको पुनर्संरचना गर्नुपर्ने निजी क्षेत्रको स्वामित्वमा लगानी वा सञ्चालनमा रहेका बिएफआइसको कर्मचारी भर्ना छनौट तथा वृद्धि विकासलाई पारदर्शी बनाउन ब्याङ्किङ सेवा कार्यान्वयनमा ल्याउन बेसेल थ्रीले जोड दिएको सिस्टमेटिक इम्पोर्टेन्ट ब्याङ्कको पहिचान र तिनको अलगै नियमन गर्ने व्यवस्था र लिक्विडिटीको आधारमा पिसिएलाई कार्यान्वयन गर्ने कार्य चुनौतीपूर्ण मान्न सकिन्छ अन्तर्राष्ट्रिय नीति नियम अभ्यासलाई ब्याङ्किङ क्षेत्रमा लागू गरी ब्याङ्किङ प्रणालीका कारोबारलाई एकरूपता ल्याउने कार्य गर्नु एनएफआरएस बेसेल अन्तर्राष्ट्रिय अभ्यासको कार्यान्वयन गर्ने जनशक्ति तथा प्राविधिक विकास गरी व्यवस्था गर्नुपर्ने यी चाहिँ हाम्रो ब्याङ्किङ क्षेत्रका चुनौतीहरू रहेको पाइन्छ अन्तिममा के छ त निष्कर्षमा नेपालको ब्याङ्किङ क्षेत्रमा रहेका वर्तमान चुनौतीहरूमा तरलता अभाव क्राइसिस र क्रन्चको समस्या जुन चाहिँ अहिले हालसालै पनि हामीले भोगिसकेको अवस्था हो ट्रेड अप गर्न सक्नु ग्रामीण भेगमा अझै पनि ब्याङ्किङ पहुँच साक्षरता र समावेशीकरण गर्न सक्नु विकसित नवीनतम ब्याङ्किङ प्रोडक्टहरूलाई प्रयोगमा लान सक्नु जस्ता विविध कुराहरू चाहिँ रहेका छन् यो थियो नेपालको ब्याङ्किङ क्षेत्रका वर्तमान चुनौतीहरू के हुन् भन्ने क्वेसन रहेको थियो र एउटा क्वेसन रहेको थियो ब्याङ्किङ प्रणालीको अवस्थाहरू के छन् र नेपालको तहगत ब्याङ्किङ प्रणाली कस्तो छ भन्ने क्वेसन थियो दुइटा क्वेसन हामीले आज छलफल गऱ्यौँ र यस्तो तयारी भिडियोहरू रेगुलर हाम्रो च्यानलमा प्रसारण भइरहेको छ त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला लाइक सेयर गर्न नभुल्नुहोला यस्तै यस्तै इन्फर्मेटिभ भिडियोको लागि किप टिल वाचिङ आवर च्यानल आई होप वी कमिङ सुन थ्याङ्क यू भेरी मच